सदासित छुट्टिएर गएपछि सार्थक सोच्दै गयो, कलेज नगई सम्भव थिएन। साथीहरूसित नजिक नभई सम्भवै थिएन। चुरोट छाडे कुन मुखले भन्नु? फेरि छोड्नुको कारण सोधेर हैरान पार्थे। फलानीलाई पाउन छोडे भनौँ भने त्यो जति खिसी टिउरी र बेइज्जतीको विषय उसका लागि अरू के होला। साथीहरू चुरोटका लागि केटी छोड्ने कुरामा मजाले विश्वास गर्न सक्थे, तर केटीका लागि चुरोट छाड्ने कुरामा उपहास मात्र गर्न सक्थे। यसर्थ केही समयका लागि साथीहरूको सङ्गतै म नछाडौँ, सार्थकले आफैलाई प्रश्न गर्यो। अगाडि चियाको कप बोकेर उभिने आमालाई देखेर उसका दिन सुरु हुन्थे, तर उसको त्यस दिन सुरुवात नाकबाट भयो। बाहिर टेरेसमा बाले खाएको चुरोटको गन्ध उसको खुला झ्यालबाट बतासिँदै नाकैमा ठोकिन आइपुगेपछि अनि ऊ बिउजियो। चिया त्यसपछि मात्र आमाले लिएर आइन्। चिया पिइसकेर सार्थक घर नजिकैको एउटा चिया पसलमा गएर 2 कप हट लेमन र 2वटा चुरोट खाने गर्थ्यो। त्यहाँ उसका छुट्टै साथीहरू हुने गर्थे, तर त्यस दिन ऊ गएन। जानुहुन्न भनेर आफ्नो खुट्टामा दृढताको साङ्लो आफैले बाँधेर घरमा आफैलाई थुन्यो। टिभीका च्यानलहरू फेर्दै बसिरहेको थियो। 3वटा च्यानल फेरेपछि आएको एउटा च्यानलमा कोही एकजना चुरोट खाइरहेको थियो। चुरोटको गन्ध टिभी छेडेर सोफामा बसिरहेको उसम्म आयो। टिभीलाई उसले झेल्न सकेन। चुरोट छाड्न चाहनेहरूलाई भड्काउनलाई ती च्यानलहरूको पनि ठुलो हात हुँदो उसको मनको तर्कना। टिभी बन्द गरेर रिमोट एकातिर मिल्काएर छततिर गयो। छतमा हजुरबा मस्तसित चुरोट तानिरहेका थिए। उफ, यस्तो दृश्य देखेर झन् के अडियोछु। घरका कुना काप्चा पनि हर कोहीका लागि चुरोट तान्नकै लागि बनाए झैँ उसलाई लाग्यो। त्यस दिन सार्वजनिक बस चढेर ऊ कलेज गयो। यसमा पनि उसको आफ्नै तर्क थियो। बाइक भएपछि जहाँ पाए त्यहीँ रोकेर चुरोट खाने सहुलियत हुन्छ। कमसेकम सार्वजनिक यातायातमा गइयो भने हर ठाउँमा त्यो सुविधा हुँदैन। बाइक घरमै छोडेर ऊ स्टेसनतिर लाग्यो। बिहानको 5:15 बजेको थियो। बस खाली थियो। ढोका छेउकै सिट खाली थियो। गएर त्यहीँ थचक्क बस्यो। बसको खलासीले ढोकैमा चुरोट सल्काएछ। त्यहाँ पनि हरर बास्न आइहाल्यो। एकपटक खलासीलाई भन्यो, भाइ चुरोट नखाऊ न, साह्रै गाह्रो भयो। सार्थकलाई गाह्रो भएको खलासीले बुझेन। जरकट्टा आवाजमा सार्थकको मुखै नहेऱ्यो भन्यो, पछाडि जानुहोस्। 5:45 पनि बजेको थिएन कलेज पुग्दा। गेटभित्र छिरेको मात्र थियो। सजीव र आयुष भेटिए। उसका चुरोटे साथीहरू। ती दुवैलाई देखेर पुलिसलाई देख्दा तर्सिने अपराधी चाहिँ तर्सियो। जम्का भेट भइगयो। नभए ऊ पक्कै छलिएर हिँड्ने थियो। भेटिएपछि फसिनु भयो भन्ने आतङ्कले ऊ तर्सियो। हिँड चुरोट तान्न। आयुषको प्रथम आग्रहले सार्थकको निधार खजमजियो। के बोल्नै सकेन। चुरोट उसका लागि चुरोट होइन, ब्रेकअप गराउने विष हो भनेर उसका साथीहरूलाई कसरी भनोस्। सबैभन्दा खतरनाक क्षेत्रमा थियो ऊ। कमसेकम त्रिचन्द्र कलेजको परिसरमा चुरोट उसका लागि बिछाएको माइन झैँ थियो, जहाँ छोए मात्र एउटा चिज हुन सक्थ्यो, विस्फोट। उसको भर्खरै बन्न लागेको सम्बन्धको। चुरोट त छाडियो यार। हिँड्दै बिच बाटोमा बडो लाचार र निरीह बोलीले उसले यति चाहिँ भन्न सक्यो, तर केटाहरूले सुनेनन्। सार्थकलाई दोहोऱ्याउने मन लागेन। मान्छेलाई आफ्नै लाचारी र निरीहताको प्रदर्शन बारम्बार किन गर्न मन लागोस्। क्यान्टिन पुग्ने बेलामा ऊ सुहायो भन्दा एकैछिनमा फर्किने बाचा गरेर फुत्कियो र पुस्तकालयतिर गएर लुक्यो। लुक्नलाई पुस्तकालय सुरक्षित स्थान थियो, किनकि कमसेकम उसको सङ्गत भएका चुरोटे साथी त्यति पुस्तकालय जाँदैन थिए। त्यसै दिन घर फर्किने बेलामा उसका आँखा बाटोमा भयभरका नाङ्लो पसलमा अडिएका चुरोटका बट्टामा गए। चुरोटको धुवाँ उडाइरहेको मान्छेमा गए, उडिरहेको धुवाँमा गए। ऊ धुवाँको कुहिरोमा हिँडिरहेको महसुस गरिरहेको थियो। अरू मकै फुलिरहेको ठाउँबाट उडिरहेको धुवाँ पनि उसले चुरोटको धुवाँ देख्यो। मोमो पसलबाट मोमोको भाँडोबाट उसको ढक्कनी उठाउँदा उडेको बाफलाई पनि चुरोटकै धुवाँ देख्यो। धन्न, आकाशमा उडेको बादललाई उसले चुरोटको धुवाँ देखेन। वरपर सबतिर चुरोट अनि धुवाँ मात्रै देख्यो। हिँड्दै गर्दा चिया पसल, कफी सप, रेस्टुरेन्ट, रुखमुनतिर सबैतिर पकपकी धुवाँ उडाइरहेका मान्छे देख्यो। दौरा सुरुवालदेखि सुट लगाएसम्मको
हातमा चुरोटै देखिन्थ्यो। खाउन्जेल उसले आफ्नो हातमा मात्र चुरोट च्यापिएको देख्थ्यो। छाडेपछि त उसले हर कोहीका हातमा चुरोटै मात्र देख्यो। अर्को दिनदेखि सार्थक 10 मिनट ढिलो कलेज जान थाल्यो, ताकि अगाडि नै कोही साथी फेला नपरोस् र चुरोट खाने प्रस्ताव नगरोस्। कलेज छुट्न साथ घरतिर लागिहाल्थ्यो। बाटोतिर चुरोट फुङ्ग उडाएको मान्छे फेला पर्दा लोभिन्थ्यो र चुम्बक चाहिँ धुवाँतिर तानिन्थ्यो। कतिपटक त चुरोट तानिरहेको मान्छे नजिक पुगेर धुवाँ सुँघेर पनि काम चलायो। लुकेरै खाउँ कि पनि लाग्थ्यो, तर तुरुन्तै डराउँथ्यो। सदाले आसपास कुनै जासुस त छडेको छैन भन्ने डरले त्रस्त रहन्थ्यो। उसलाई त सदालाई पाउनु थियो, सदासँगै हुनु थियो, उसित विवाह गर्नु थियो, उसित लामो छोटा यात्राहरूमा कहाँ कहाँ जानु थियो, धेरै थोक गर्नु थियो। सोचाइ न हो, सोच्दा सोच्दै कुनै कुनै बेला त ऊ दाहिने काँधमा बेरेकी सदा र देब्रे हातमा चोरी र माझी औँलामा च्यापेको चुरोट पनि एकसाथ सोचिदिन्थ्यो। ऊ सोचाइमा भने सदा सार्थकले चुरोट तानेको दृश्य देखेर उल्टै मुग्ध भएर हेरिरहेकी हुन्थे। पछि एक्लै हाँस्थ्यो, वाहियात सोचाइ सम्झेर। यतिका वर्ष ऊ अनेक केटीहरूको छेउछाउमा पुगेको थियो, तर सदाको छेउमा पुग्दा उसलाई जे हुन्थ्यो अरूको छेउमा पुग्दा कहिल्यै भएन। सदाको नाउँ मनमा नै लिँदा जुन कोटीको आनन्द उसलाई हुन्थ्यो, अरू कुनै केटीको नाउँ लिँदा उसलाई त्यस्तो महसुस भएन। सदालाई देख्दा मात्रै पनि सार्थकभित्र जे जस्तो परिवर्तन आयो, कसैलाई देख्दा आएन। जीवनमा कयौँ केटीहरू आउने जाने नभएका कहाँ थिए। सृष्टि अमात्य, रविना रिजाल, आशिका भट्ट, प्रश्ना मैनाली, फुच्ची केटी, फेसबुकको नाउँ जोसित केवल च्याट मात्र भयो। लिस्ट लामै हुन्छ। जोसँग प्रेमका छोटा मिठा तिता यात्रा उसले तय गरेको थियो, सदालाई उसले तीभन्दा भिन्न स्थानमा राखेको थियो। त्यसो त हरेक केटीसित प्रेम हुने बेलामा उसले सबै जसोलाई छुट्टै स्थानमा राखेको हुन्थ्यो। ऊ आफैलाई भन्थ्यो, यो तीभन्दा फरक छ। मानौ विगतका प्रेमिका भन्दा वर्तमान प्रेमिकालाई छुट्टै र अग्लो स्थानमा राखेका भने त्यो प्रेम विशेष हुन्न। मानौ विगतका प्रेमिकाहरूभन्दा वर्तमान प्रेमिकालाई छुट्टै र अग्लो स्थानमा राखिएन भने त्यो प्रेम विशेष हुन्न। 1 महिनासम्म सार्थकले चुरोट नछुने प्रण गर्यो। चुरोटे साथीहरूसितको सङ्गतै हुने छोड्यो। उसको सङ्गत फेरियो, हालत फेरियो र आगत फेरियो। एक दिन सार्थकलाई मध्यराततिर औडा भयो। रातको करिब 11 बजेको हुँदो हो। चुरोटको यति धेरै तलतल उसलाई कहिल्यै लागेको थिएन। खाना छोडेको 10 दिन जति भएको हुँदो हो। सार्थकका बा चेन स्मोकर थिए, हजुरबा पनि उस्तै। घरिघरि उसलाई लाग्थ्यो चुरोट खानु उसको वंशानुगत गुण हो, जो हजुरबाले बालाई दिए र बाले उसलाई। सदासित विवाह भएको खण्डमा उनीहरू दुईबाट उत्पादित सन्तान समेत यो लतमा नफस्ला भन्न सकिन्न। सार्थक उठेर बैठक कोठामा गयो। कहिलेकाहीँ बैठक कोठामा समेत चुरोटको बट्टा यत्तिकै छाडिएको हुन्थ्यो। सम्भवतः सबै सुतिसकेका थिए। एउटा बट्टामा जम्मा अन्तिम खिल्ली चुरोट बाँकी रहेछ। सुटुक्क त्यो झिक्यो र छततिर लाग्यो। रातको 11 कटिसकेकाले कसैले देख्दैन भन्नेमा ऊ ढुक्क थियो। छतमा बसेर एक खिल्ली चुरोट सिद्ध्यायो। चुरोट खाउन्जेल ऊ चुरोटसित डरायो, रातसित डरायो र आफैसित पनि डरायो। भोलिपल्ट उसका बाले घरमा तल्कै मचाए। उसका बालाई बिहान एक खिल्ली चुरोट नखाई सोच हुँदैन थियो। कसले झिक्यो वा फालिदियो भन्दा हरेकलाई केरकार गरे। बाको गर्जनले बेलै नभई निन्द्रा खुलेको सार्थक पिसाबले च्यापिरहेको भए पनि डरले छुलछुली हुँदै कोठेभित्र बसिरह्यो। चुरोट उसले जीवनमा एक्लै वा अरूसित बसेर कति खायो, तर त्यस दिन चुरोट नखाने कसम चाहिँ आफैसित पटक पटक खायो। उसलाई खुब पछुतो भएको थियो, किनकि सदाले त परीक्षाको प्रतिफल महिना दिन पुगेको दिन देली, तर कमसेकम त्यस दिन ऊ आफैसित भने फेल भएको महसुस गरिरहेको थियो। असार लागिसकेको थियो। बिहानैदेखि मन्द हावासहितको झरी परिदिएर मनसुनले आफ्नो धर्म निर्वाह गरिरहेको थियो। त्रिचन्द्रकै लाइब्रेरी बाहिर ओत लाग्दै सार्थक सदालाई कुरिरहेको थियो। कोही छाता ओढेर बिस्तारै कलेजभित्र आइरहेका थिए, कोही भिज्दै दगुरिरहेका थिए।
ज्याकरान्डाका फुल आजकल न रुखमा देखिन्थ्यो न भुइँमा। सदाको स्कुटी गेटभित्र छिरेको देखिसकेपछि सार्थकले आशालाग्दो अनुहारले त्यतैतिर हेऱ्यो। गर्दनदेखि पिँडौलासम्म क्रिम्सन कलरको रेनकोटले ढाकिएकी थिए सदा। उसको दृष्टि आफूतिर परेपछि सार्थकले उभिरहेको ठाउँबाट दाहिने हात हल्लायो। रेनकोट नफुकालिकनै कुद्दै सार्थक भएतिर आई र ओतमुनि परेपछि रेनकोट खोली। भित्रपट्टि पहिलो कलरको पृष्ठभूमिमा खैरो र रातो स्ट्राइप भएको कुर्ता सलवारमा छट्टै हेर्दा सदा कोकोनट बिस्कुटको खोल जस्तै देखिरहेकी थिए। सदाले सार्थकका लागि तोकिदिएको परीक्षणकालको 1 महिना पुरा हुने दिन थियो। उसले सार्थकका ओठ, दाँत, औँलाहरू जाँची के भनौँ, जाँचेको नौटङ्की गरी। सार्थक भने कुनै मेसिनले नै जाँचिरहे जसरी गरी डराइरहेको थियो। यत्तिको डर उसलाई राति साँच्चीकै मापसे गरेर घर जाँदा ट्राफिकले मुखैमा मुख ल्याएर जोड्न खोज्दा पनि लागेको थिएन। त्यसो त यो जाँच गर्नुभन्दा अघि चुरोट खानेहरूसित सङ्गत छुटाएर नखानेहरूसित सङ्गत गरेको फेला पारिसकेकी थिए। भरोसाको साथी जो अति चुरोटे थियो, जो सार्थकको 2 कप हट लेमन र 2वटा चुरोटको साथी दुवै थियो, उसले समेत भरोसासित गुनासो गरेको सदाले सुने। आजकल सार्थक हामीबाट पर भयो। यो कुराले सदाको मनमा सार्थकप्रतिको प्रेम बढ्यो। उसले आफैलाई भने, आइन्दा 1-2 चुरोट सार्थकले लुकेरै खाएको देखे पनि नदेखे चाहिँ गर्नेछु। वरपर ओत लाग्ने अरू मान्छे पनि छन् भन्ने थाहा पाएर सार्थकले सदाको कानमा खुसुक्क सोध्यो, अब त प्रेम गर्छौ? खुसीले सदा माथिरहेकी थिए। माथिकै आवाजमा पनि, त्यो त सजिलो परीक्षा थियो, जसले पनि पास गर्न सक्ने। पानी झन् बढेकाले आवाजलाई केही चर्को गराई। गाह्रो परीक्षा के छ? ल देऊ, त्यो पनि पास गरेर देखाइदिन्छु। जाबो चुरोट छाड्ने हुँदा कुन गति भएको थियो? सब बिर्सिएर सार्थकले नचाहिँदै फुर्ती झिक्यो। त्यस्तो गाह्रो पनि छैन, खालि 5 केजी 2 महिनामा घटाएर देखाउनु पर्यो। सक्छौ? सदाले जिस्काउँदै पनि। सार्थकले अघि झिकेको फुर्ती काँचको जस्तो रहेछ, प्याट्टै फुटी गयो। यसलाई पनि सजिलो भन्छौ? फुर्ती काँच जस्तै फुटे पनि सार्थक आवाजको भोल्युम एकाएक माइक अघि बोले चाहिँ ठुलो भयो। उसले वरपर अरू मान्छे भएको ख्यालै गरेन। म फिल्म स्टार हुँ र मन लागेको समयमा वेट घटाउन र बढाउन सक्नलाई धन्न कसैले उनीहरूलाई वास्ता गरेनन्। सदाले मुस्कुराउँदै भने, तिमी फिल्म स्टार पक्कै होइनौ, तर तिमी आफ्नो जीवनको सुपरस्टार हो। अनि मेरो जीवनको त झन् मेगा स्टार बन्दैछौ। सुरुमै हिम्मत किन हार्छौ? सार्थकलाई सदाका 2वटा कुरा एकदमै कत लाग्यो। त्यसैले त अघि हलुका राखिएको सार्थक तुरुन्तै पग्लिहाल्यो। उसले भनेको, तिमी मेरो जीवनको मेगा स्टार बन्दैछौ भन्ने वाक्यांशले मुटुमै हान्यो। अनि उसको सुरुमै हिम्मत किन हार्छौ ले उसमा बेग्लै ऊर्जा थपियो। यी कुराहरू दोहोऱ्याउन लगाएर एकचोटि फेरि भन त भन्न मन लागेको थियो, तर भनेन। सोच्यो, बेला बेलामा फ्ल्यासब्याकमा गएर आफैले मनमा नै दोहोऱ्याएर आनन्द लिए पनि त भयो। नलिनु अप्ठ्यारो परीक्षा लिइहाली, दिनु नै परेपछि केही सहुलियत दिन्छ कि भन्ने ठानेर उसले बार्गेनिङ गर्यो। तर सदा यो बबुरालाई 5 किलो अलिक बढी भएन, जेनतेन 1 किलोसम्म भए घटाउन सक्थे, त्यति मिलाउ न। हँ? सदाले आँखा च्यातेर हेरी। लौ 2 किलो, सदाका च्यातिएका आँखा देखेर डराएको अभिनय गर्दै भन्यो। मेहनत गर्छु 2 किलो घटाउने, मान। के 1 किलो र 2 किलो गरिरा? मासु किन्न लाग्यो हो? सदाले हात बाँधेर सार्थकलाई घुरी। लौ, न तिम्रो न मेरो 3 किलोसम्म त गरिदेऊ, त्यति डिस्काउन्ट त जसले पनि दिन्छ। सदाले उसै गरी चुपचाप आँखा फारेर सार्थकलाई हेरि नै रहे। 4 त होला? सार्थक अझै बार्गेनिङको मुडमा थियो। 1 किलो मात्र घटे पनि ठुलै राहत हुन्छ भनेर किचकिच गरिरह्यो। सदा हातसँगै हाँसो पनि बाँधेर सार्थकलाई आँखा तरिए। लौ, तिम्रै जित, भोलिदेखि सुरु हुन्छ तिम्रो परीक्षा, वेट पनि भोलि नै लिने, सदाले भने। भोलिपल्ट सार्थकले भित्र 2-3 पत्र लुगा लगाएर आयो। उसले सोचेको थियो पछि नाप्ने बेलामा सबैभन्दा हलुका टी सर्ट र प्यान्ट मात्र लगाउने। पानी रोकिएको थिएन, जाडो जाडो नै थियो, बाहना पनि भइहाल्यो। त्यस दिन
बाहिर लेदरको भुक्के ज्याकेट लगायो, पाइन्ट पनि सबैभन्दा गरुङ्गो छानेर लगायो। कम्तीमा 2 केजी भए पनि राहत मिल्नेछ भन्नेमा ऊ विश्वस्त भयो। कलेज सकिएपछि सार्थकलाई आफ्नो स्कुटी पछाडि राखेर सदा खिचापोखरी पिपल्स प्लाजातिर लागि। सार्थकले त्यहाँ जान अघि भुँडी फुलुन्जेल पानी पियो। तौल नाप्ने बेलामा सदाले लेदरको ज्याकेट खोल्न लगाई। पर्स, बेल्ट, मोबाइल सबै निषेध गरी र बाँकी जे लगाएको थियो 2 महिनापछि पनि त्यही लुगामा तौल लिन आउने निर्णय गरिदिए। सार्थकको जुक्ति काम लागेन। सार्थकको हाइट 5 फिट 9 इन्च थियो भने तौल 80 केजी थियो। 75 मा झर्न थियो। उसले आफ्नो वजन घटाउन यसअघि कोसिस नगरेको होइन, कति पटक गर्यो, तर 4 पटक त जिम पोइन्ट नै जिम जोइन गर्दै छोड्दै गर्यो। 8 पटक त डाइट कन्ट्रोल गर्छु भनेर सुरु पनि गर्यो, तर उसले पनि कुनै काम गरेन, कुनै काम निरन्तर गरेन। कुनै पनि काम निरन्तर गर्न नसक्नु नै उसको जीवनको निरन्तर कमजोरी रहिरह्यो। तर अब ऊ एउटा प्रतिबद्धता लिएर आएको थियो। बेलुकी ऊ घर नजिकैको प्लाटिनम फिटनेस सेन्टरमा जिम जोइन भयो। त्यस दिन इन्स्ट्रक्टरले वार्मअप गर्न लगायो। जिम इन्स्ट्रक्टरले उसलाई भनेको थियो, 3-4 दिनसम्म आइरहनु भयो भने तपाईँले सधैँ गर्नुहुन्छ, दुख्यो भनेर आउनु भएन भने तपाईँ जिम गरेर खानुहुन्न। पहिला 2-3 दिनमै हार मानेर उसले जिम जान छोडेको थियो। यसपटक इतिहास दोहोरिन्न, उसले मनमा नै आफैलाई भन्यो। यसपटक 2वटा इतिहास रचिनेछन्। उसले आफ्नै मनलाई फेरि भन्यो, एउटा इतिहास नदोहोरिने इतिहास, अर्को मेरो प्रेमको इतिहास। ऊ आफ्नो शरीरको भूगोल मिलाएर प्रेमको इतिहास रच्ने उद्यममा लाग्दै थियो। पहिलो दिनको वार्मअपले नै उसको शरीर 50 जनाको कुटाइ खाएको जस्तो थङथिलो भयो। राति पिसाब फेर्न जान पनि उसलाई दौडो भयो। चिलाउँदा कन्याउने तागत पनि उसलाई भएन। खाना खान लाग्दा हात थालबाट मुखसम्म राम्ररी ल्याउन सकेन। दायाँ कोल्टे फेर्यो, बायाँतिर दुख्ने, बायाँ कोल्टे फेर्यो, दायाँतिर दुख्ने। भोलिपल्ट उठ्दा झनै गाह्रो भयो। जिउलाई बडो जतन गरेर चलायो। मानव जिउ होइन काँचो। बेलुकी नजाउँ लागिरहेको थियो, तर मनमा नजाउँ भन्ने विचार उठ्ने बित्तिकै उसले सदाको मुहार सम्झियो र आफूलाई एकाएक ऊर्जावान भएको कल्पियो। दोस्रो दिन पनि ऊ जिम गयो। मनले साथ दिएको भए तापनि शरीरका हरेक अङ्गले मानिरहेको थिएनन्। खुट्टा पनि उठ्न मानिरहेका थिएनन्। उसलाई लाग्यो आफ्ना खुट्टा गजगज हिलोमा गाडिएका छन्। सदालाई सम्झेरै ऊ जिम गइरह्यो। तेस्रो, चौथो दिन पनि गयो। हप्ता, 2 हप्ता र 2 महिनासम्म निरन्तर गइरह्यो। खाना पनि जिम इन्स्ट्रक्टरले भने बमोजिम खायो। उसलाई मनपर्ने खानेकुराहरू लिस्टबाट बाहिरिँदै जान थाले। जिब्रोको स्वाद फेरिँदै जान थाले। आँत अतृप्त हुँदै गयो। सार्थक हरेक पटक डम्बेल उठाउँदा जोसिन्थ्यो। हरेक पटकको वर्कआउटमा उसका मसलहरू मात्र होइन, दृढता पनि कसिलो भएर आउँथ्यो। हरेक दिन ऊ पसिना मात्र होइन, आफूभित्रको सम्पूर्णहीनता, लाचारीपन र अल्छीपनलाई पनि बगाइरहेको हुन्थ्यो। 5 किलो केटोले त 6 किलो घटाएर देखाइदियो। र यसरी सार्थक सदाले दिएको अर्को परीक्षामा पनि उत्तीर्ण भयो। उसको मिलेको ज्यान अझ मिलेको देखियो। एकदमै लोभलाग्दो, आकर्षक पनि देखियो। पिपल्स प्लाजामा वेट नापिरहँदा सदा एकपटक फेरि आश्चर्यमा परेकी थिए। उसलाई लाग्न थालेको थियो सार्थकलाई जेसुकै परीक्षा दिए पनि सजिलै पार गरेर देखाइदिनेछ। सार्थक प्रेममा आँधीसरी हुमिएको थियो। जेसुकै होस्, उसको गतिमा कमी आउनेवाला छैन। बरु दायाँ बायाँ सब कुरालाई तहसनहस गर्नेछ, तर रोकिनेवाला छैन। सदालाई आफ्नो छनौट एकदमै सही थियो भन्ने लाग्यो। प्रेम गरेर पनि प्रेमको सुन्दरता थाहा नपाएका सदाका साथीहरूले भन्न थालेका थिए, प्रेम कति सुन्दर चिज रहेछ है।